नमस्ते हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ आजको भिडियो चाहिँ मेरो 9 महिनाको बच्चाले एक दिनमा के खायो भन्ने विषयमा छ स्टार्ट गरौँ है त ब्रेकफास्ट यो चाहिँ मैले छोरीलाई चाहिँ बिहान प्रायः जस्तो चाहिँ ओटमिलको प्यानकेक बनाएर दिन्छु अनि यो बनाउनको लागि चाहिँ मैले ओटमिलमा एउटा अन्डा अनि एउटा बनाना हालेर यसलाई मिक्सर गरेर अनि प्यानकेक बनाइदिन्छु छोरीले पनि मिठो मानेर खान्छ यसलाई चाहिँ हामीले मिनरलले मजाले मिक्स गर्ने अनि अलि बाक्लो भयो भने चाहिँ अलिअलि पानी खाने अब चाहिँ म यो तावामा चाहिँ प्यानकेक बनाउनेछु सानसानो पिस बनाएको छु अनि माथि चाहिँ प्यानकेकको माथि चाहिँ फुका फुका भयो भने चाहिँ यसलाई फर्काउनु होला यता चाहिँ मैले यो स्ट्रबेरी चाहिँ अनि जाम बनाउनको लागि काटेको अनि मैले छोरीलाई चाहिँ चिनी दिँदैन त्यही भएर अरू जामहरूमा चिनी हालेको हुन्छ त्यही भएर चाहिँ यो स्ट्रबेरीलाई पकाएर चाहिँ घरमै होममेड जाम बनाइदिन्छु यसमा चाहिँ स्ट्रबेरी हाल्ने पानी हाल्ने पहिला अनि त्यसपछि स्ट्रबेरी हालेर यसलाई चाहिँ लेदो हुँदैसम्म पकाउने अनि जाम चाहिँ बन्यो अलिअलि डढे रहेछ त्यही पनि केही पनि हुँदैन अनि प्यानकेकलाई चाहिँ सानसानो आफ्नो बच्चाले खाने साइजमा काट्ने अनि जामसँग दिने मेरो छोरीले चाहिँ एकदम मिठो बनाएर खान्छ है यो प्यानकेक र जाम चाहिँ छोरीलाई चाहिँ खानाहरू जे खान दिनुभन्दा पहिला चाहिँ बिहान मैले जहिले नि मनतातो पानी दिन्छु मेरो पनि छोरीलाई चाहिँ प्यानकेक अनि एउटा हट चक्लेट गोसो समादेष्टा अब चाहिँ म लन्च बनाउन गइरहेको छु अनि मैले चाहिँ आज चाहिँ यो भेजिटेबलहरू सबै काटेर अनि एउटा भाँडोमा बोइल गरेर अनि मिक्सरमा हालेर पातलो सुप बनाउँछु छोरीले त्यति मिठो मानेर त खाँदैन त्यही पनि भेजिटेबल सुप दिनदिनै खुवायो भने पछि बानी पर्छ कि भनेर मैले चाहिँ दिनदिनै एक चम्चा दुई चम्चा भए पनि भेजिटेबल सुप दिने गरेछु अनि यसलाई चाहिँ सबै भाँडामा हालेर पहिला चाहिँ बोइल गर्छु अब चाहिँ म चाहिँ भात र चिकनलाई सानो सानो गरेर टुक्रा पारेर काटेर अनि जाउलो बनाउनेछु अनि यो दुईवटालाई सानसानो गरी काटेको चिकन र भातलाई एउटा भाँडामा हालेर अनि जाउलो बनाउनेछु है त यो जाउलो चाहिँ चिकन र भातको जाउलो चाहिँ पाक्न लगायो भने चाहिँ अलिकति थोरै अझै पानी मिसाएर कतिको पाकेको छ अनि त्यसमा चाहिँ मैले चाहिँ यो अहिले यो भिडियोमा देखाएँ जस्तै यो दासी जापानमा पाउँछ यो पाउडरवाला यो हाल्छु अनि एकछिन पकाएपछि चाहिँ रेडी हुन्छ जाउलो छोरीको भेजिटेबल सुप चाहिँ रेडी भयो यसमा चाहिँ अब
vegetable matra bhayenale mitho hundaina tei bhara chai maile japanese dashi chai powder halchu ani mix garchu maile chai surila chai yo yogurt chai plain yogurt ho ani yesma chai maile thore banana chai mash garera ani dui wata mix garera chai khauchu dessert ko lagi छोरीको लन्च चाहिँ तयार भयो है ए आजको डिनर ए को लन्च ठुलो छोरीको लन्च अनि यो चाहिँ हिजोको रहेको माछा अनि यो चाहिँ मेरो यो चाहिँ अघि सानो छोरीले पकाउँदाखेरि रहेको भेजिटेबलहरूमा सुप मिसो सुप यो चाहिँ सानो छोरीको खाना भेजिटेबल सुप अनि योगर्ट बनाना अनि यो चाहिँ जाउलो अनि चिकन हालेको जाउलो खाना मलाई मिसनले आइची होला Aichi? Mommy! Oishii! मेरो छोरीले सबै खायो खानाचाँ गुसुसामा देश्चा दिदीले उता सुन्तला खाँदैछ बहिनीले यता हेरिराख्नु भएछ सुन्तला दिन पर्यो एउटा अब चाहिँ म छोरीलाई यो चाहिँ पम्पकिनबाट बनेको सानसानो बिस्कुट स्न्याकमा दिन्छु अब चाहिँ म डिनर बनाउँछु अनि मेरो क्यामेराको चाहिँ लाइट बोलिरहेको रहेछ है अनि त्यही भएर यो चाहिँ एकदम ब्राइट देखेको छ यो भिडियोमा अनि मैले चाहिँ पम्पकिन र अनि क्यारोललाई चाहिँ मजाले बोइल गर्छु अनि यो दुइटा बोइल भइसकेपछि पम्पकिनलाई चाहिँ काटेर सानसानो काटेर अनि मास गर्नेछु यसलाई मसिनो गरेर अनि मास गरिसकेपछि कति ग्राम दिने मेरो छोरीले कति ग्राम खान्छ हेरेर जोकेर चाहिँ मैले दिन्छु अनि यसमा चाहिँ पानी हालेन भने चाहिँ त्यो एकदम फस्सा फस्सा हुन्छ त्यही भएर मैले थोरै पानी अनि त्यसमा चाहिँ मेरो छोरीले खाने यो चाहिँ पाउडर मिल्क चाहिँ अलिकति हालेर चाहिँ यसलाई चाहिँ बनाउँछु अब चाहिँ म यो ब्रोकौलीलाई मसिनो गरी काट्छु ब्रोकौली र क्यारोटलाई अनि यसलाई मसिनो गरी काटेपछि चाहिँ आज चाहिँ छोरीको लन्च डिनर चाहिँ डिनरको मेनु चाहिँ उदोन अनि जापानमा पाउँछ यो उदोन चाहिँ पास्ता जस्तै हुन्छ बच्चाहरूले खाने खालको मैले आज पकाउने यो उदोन यो भिडियोमा देखाएँ जस्तो अनि यसलाई चाहिँ एउटा भाँडामा चाहिँ पानी हालेर अनि उदोन कति ग्राम खान्छ मेरो छोरीले त्यो झोकेर चाहिँ त्यो उदोन चाहिँ त्यो पानीमा यो तावाभित्र हालेर अनि पानी हालेर अनि अघि सानसानो गरी काटेको त्यो भेजिटेबललाई पनि राखेर रा। अनि मजाले यसलाई पकाउँछु
नेताको चुलोमा चाहिँ मैले चाहिँ केही पनि नहालेको तेल पनि केही पनि नहालिकन मेरो सानो छोरीलाई चाहिँ थोरै अन्डा आधा भन्दा पनि थोरै अन्डालाई चाहिँ स्क्रैम्बल बनाएर चाहिँ दिन्छ है त स्क्रैम्बल एग यो उदोन पाकिसकेपछि मैले चाहिँ यो जापानिज दासी फेरि यो उदोनमा पनि हाल्छु अनि हालेर चाहिँ मजाले मिक्स गरेर चाहिँ उदोन चाहिँ तयारी भयो छोरीको चाहिँ डिनर चाहिँ तयार भयो अघि पकाएको पम्पकिनमा मास गरेको अनि स्क्रैम्बल एग अनि चाहिँ उदोन छ भेजिटेबल हालेको उदोन तयारी भयो आजको डिनर चाहिँ छोरीले चाहिँ सबै खायो उसलाई चाहिँ मनपर्ने कुराहरू थियो सबै अन्डा चाहिँ आफैले खाने भन्छ आजकल चाहिँ जे पनि आफैले खाने हुन्छ त्यही भएर अरू दिँदा चाहिँ फोहोर पार्छ त्यही भएर मैले चाहिँ उसलाई चाहिँ अन्डा दिएछु अनि त्यो अन्डा टिप्दै आफैले खाँदै गर्छ त्यति बाँकी छ हजुरहरूलाई भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला